आफ्नो मुद्रा युआनको डिजिटल संस्करणको परीक्षणमा चीनले उल्लेख्य सफलता हासिल गरेको छ। चीनले साङ्घाई नजिकको सुजो शहरमा डिजिटल मुद्राको सफल परीक्षण गरिएको घोषणा गरेको हो। यो शहरका 1,81,000 नागरिकलाई 55 युआन 1,000 नेपाली रुपियाँ डिजिटल मुद्रा दिएर मे 1 देखि 5 तारिकसम्म केही पसलहरूमा खर्च गर्न लगाइएको थियो। चीनका 11वटा राज्यमा 5 लाख मानिस समक्ष डिजिटल मुद्राको परीक्षण गर्ने पिपुल्स बैंक अफ चाइनाको अभियानको यो एउटा अङ्ग थियो। यस अन्तर्गत बैंकले छानेका नागरिकलाई डिजिटल वालेटको रूपमा एप डाउनलोड गर्न लगाइन्छ, जसबाट सामान खरिद गर्दा उनीहरूले आफ्नो शहरका हजारौं पसलमा सामान किन्दा छुट समेत पाउँछन्। डिजिटल युआन भनेको चिनिया मुद्रा युआनकै डिजिटल स्वरूप हो, जसलाई ब्लकचेन प्रविधि मार्फत परिचालन गर्न खोजिएको छ। ब्लकचेन भनेको अनलाइनमै स्वत तथ्याङ्क राख्न सकिने प्रविधि हो, जसले कुन पैसा कोसँग छ भनेर जानकारी राख्ने सुविधा दिन्छ। बिटकोइन र इथेरियम जस्ता क्रिप्टो करेन्सी पनि यही प्रविधिमा आधारित छन्, तर चीनमा परीक्षण भइरहेको यो प्रविधि भने पर्मिसन्ड हो। यसको अर्थ कुन पैसा कसलाई चलाउन दिने भनेर नियन्त्रण गर्ने अधिकार पिपुल्स बैंकलाई हुन्छ। चीनमा सन् 2020मा पनि यस्तै खालको सानो परीक्षण गरिएको थियो, तर यो पटक गर्न लागेको परीक्षण गत वर्षको भन्दा 10 गुणाले बढी हो। चीनले आफ्नो शहरमा मात्रै नभए हङकङमा पनि यस्तो खालको परीक्षण गर्दैछ भने अन्तर्राष्ट्रिय कारोबारमा पनि प्रयोग गर्न सकिने गरी प्रविधिको विकास गर्दैछ। सुरुमा थाइल्यान्ड, संयुक्त अरब इमिरेट्स र बैंक अफ इन्टरनेसनल सेटलमेन्टमा कारोबार गर्न सकिने गरी डिजिटल मुद्राको प्लेटफर्म तयार भइरहेको छ। परीक्षणको क्रम हेर्दा आफ्नो मुद्रालाई पर्मिसन ब्लकचेन प्रविधिमा पूर्ण रूपमा राख्नेमा चीन पहिलो देश हुनेछ। यो उपलब्धि कहिलेसम्म हासिल हुन्छ भन्ने यकिन नभए पनि आगामी 1 वर्षभित्रमा यसले ठूलो सफलता हासिल गरिसकेको हुनेछ। यसको विपरीत पश्चिमी मुलुकका प्रमुख बैंकहरू फेडरल रिजर्भ बैंक, बैंक अफ इङ्ल्यान्ड र युरोपियन सेन्ट्रल बैंक भने डिजिटल बनाउने मामिलामा निकै सुस्त छन्। ब्लकचेन प्रविधि अपनाउँदा कारोबारहरू सार्वजनिक रूपमा हेर्न सकिने भएकाले यसले गोपनीयताको अधिकारमा असर गर्ने र डिजिटल मुद्रामा जाँदा बैंकहरूको भविष्यमा कस्तो असर पर्छ भन्ने कुरामा उनीहरू चिन्तित छन्। डिजिटल मुद्रामा जाने चिनिया गतिले विश्वव्यापी वित्तीय स्थायित्वमा कस्तो असर पर्छ भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हुनेछ। विश्वका अन्य अर्थतन्त्रले चीनको यो कदमलाई कसरी हेर्छन् भन्ने पनि मुख्य प्रश्न छ। डिजिटल युआनले अहिले नै कानुनी हैसियत पाइसकेको छ। डिजिटल युआन मार्फत हुने भुक्तानी चीनमै प्रयोग हुने अन्य भुक्तानी सेवा प्रदायक अलिपे वा विच्याट भन्दा आधारभूत रूपमै फरक छ। विच्याट र पेपाल जस्ता भुक्तानी सेवा प्रदायकको कारोबारमा लेखाङ्कन गरिएका ठूला डेटाबेसले काम गरिरहेको हुन्छ, जसको व्यवस्थापनको लागि केही घण्टा वा कुनै अवस्थामा 1 दिन पनि लाग्न सक्छ। डिजिटल युआनले यस्ता बैंकको आवश्यकतालाई हटाइदिएको छ। साथै अन्य भुक्तानी सेवा प्रदायकले लिने जस्तो कुनै सेवा शुल्क पनि यसमा पर्दैन र सैद्धान्तिक रूपमा भन्नुपर्दा भुक्तानीको गति पनि अहिलेको भन्दा चाँडो हुन्छ। बिटकोइन जस्ता क्रिप्टो करेन्सीहरू जस्तो यो स्वतन्त्र रूपमा चल्ने मुद्रा भने होइन, यसलाई त्यहाँको सरकारले सञ्चालन गरेको हो, जसकारण यो भौतिक मुद्रा वितरण गरेको जस्तै डिजिटल स्वरूपमा सुरक्षित रूपमा वितरण गरिने मुद्रा हो। यसले सरकारलाई कुन पैसा कहाँ छ भन्ने जानकारी पनि दिन्छ। भौतिक मुद्रा जस्तो कसैले लुकाएर राख्ने सम्भावना पनि यसमा हुँदैन। धेरै देशका केन्द्रीय बैंकहरूले डिजिटल मुद्राको विकासको तयारी गरिरहेका छन्। जापान र कोरिया पनि यो मामलामा निकै अगाडि छन्। युरोपियन युनियनमा आबद्ध देशहरूमा भने डिजिटल मुद्रा प्रचलनमा आउन अझै पनि 4-5 वर्ष लाग्न सक्छ। धेरै मुद्राहरू बीच कारोबार हुँदा अहिले डलरलाई आधार मानेर कारोबार हुन्छ। यसका लागि स्विफ्ट नामक अन्तर्राष्ट्रिय बैंकिङ प्रोटोकल प्रयोग हुन्छ। यसका कारण डलरको माग संसारभर नै उच्च हुन्छ र अमेरिकालाई आफूले सामान वा सेवा खरिद गर्दा सस्तोमा पाउने सम्भावना सधैँ रहिरहन्छ। डिजिटल युआन मार्फत कारोबार हुँदा स्विफ्ट प्रोटोकल वा डलरलाई मध्यस्थकर्ता मुद्राको रूपमा प्रयोग गरिरहनु पर्दैन। 120 भन्दा बढी देशले चीनसँग ठूलो व्यापार गर्दै आएका छन्। ती देशले डलरलाई मध्यस्थकर्ता मुद्राको रूपमा कारोबार गर्दा वित्तीय भार पर्नुका साथै दिनहुँ परिवर्तन हुने डलरको भाउले अस्थिरताको जोखिम निम्त्याइरहेको हुन्छ। चीनले भने आफूले डलरलाई मध्यस्थता मुद्राको रूपमा हटाउने उद्देश्यसहित युआन नल्याएको बताउँदै आएको छ। अन्तर्राष्ट्रिय कारोबारमा कुन मुद्रालाई मध्यस्थकर्ता बनाउने भनेर बजारलाई नै छान्न दिनुपर्ने उसको भनाइ छ। डिजिटल मुद्राले ल्याउने दोस्रो जोखिम भनेको यदि केन्द्रीय बैंकले डिजिटल मुद्राको माग धान्न सकेन भने बजारको शक्तिले यसलाई परिपूर्ति गर्नेछ। 11औं शताब्दीमा कागजी नोटको आविष्कार गरेको चीनमा अहिले कागजी नोट प्रयोगविहीन बन्दै गएको छ। भौतिक रूपमा प्रयोग गर्नु नपर्ने क्रेडिट कार्ड महामारीको बेलामा निकै लोकप्रिय बन्यो। डिजिटल मुद्राको तेस्रो जोखिम भनेको डिजिटल मुद्रालाई अवलम्बन गर्न नसक्ने विभिन्न देशका केन्द्रीय बैंकहरू आफ्नो अर्थतन्त्रलाई व्यवस्थापन गर्न असफल हुन सक्छन्।
अर्को शब्दमा भन्नुपर्दा कुनै पनि नियमन गर्न नसकिने खालका यस्ता मुद्राहरूको कारोबार बढ्दै गयो भने सम्बन्धित देशका केन्द्रीय बैङ्कहरूले ब्याजदर तोक्ने वा मुद्राको प्रवाहलाई व्यवस्थापन गर्न नसक्लान्। उदाहरणका लागि क्रिप्टोकरेन्सीलाई कुनै देशले प्रतिबन्ध लगाउन सक्छ, तर त्यसले क्रिप्टोकरेन्सीले ल्याउने फाइदाहरूलाई रोक्न भने सक्दैन। युरोप र अमेरिकासँग चीनले तनावपूर्ण व्यापार सम्बन्ध जारी रहेको बेलामा डिजिटल युवानको परीक्षण तीव्र भइरहेको छ। यस्तो बेलामा भविष्यको मुद्राको लागि चीनलाई फर्स्ट मुभरको लाभ दिनु अन्य देशको लागि चिन्ताको विषय हुन सक्छ। ब्लकचेन प्रविधिले हामीले अहिले गरिरहेको भुक्तानी प्रणालीलाई बदलिरहेको छ। समयमै यसको उपभोग गर्न नसके नेपाल जस्ता देशहरू भविष्यमा थप पछाडि पर्ने जोखिमलाई नकार्न सकिन्न।